अन्तत भर्खरै सत्यको जित भयो, रवि लामिछाने रिहाई बारे आयो खुसीको खबर। गौशाला क्षेत्रका अतिक्रमित संरचना डोजर चलाउन फेरि पुग्यो काठमाडौँ महानगर। वीरेन्द्र नगरमा स्कुल बसको ठक्करबाट बालिकाको मृत्यु। दार्जुला दुर्घटनामा चारजना घाइतेको घाइतेलाई हेलिकप्टरबाट उद्धार गरियो। फेरि भर्खरै पाल्पामा एकजना पुरुष मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। छानबिन समिति विरुद्ध नै फरार इन्सपेक्टरको उजुरी, एसपी थापासँग सिआइबीले लियो बयान। इस्नाथ नगरपालिकाका एकका वडा अध्यक्ष शाहको निधन कारण यस्तो छ। र गौशालामा महानगर परेर र स्थानीय बीच थकेला थकेल, के कति क्षति भयो यसबारे सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, राजधानीको गौशालामा काठमाडौँ महानगरपालिकाको प्रहरी बल र स्थानीय बीच तनावको स्थिति सिर्जना भएको छ। फुटपाथ अतिक्रमण गरी बनाइएको संरचना भत्काउन शुक्रबार महानगर प्रहरीको टोली डोजर सहित पुगेपछि तनावको अवस्था निम्ताएको हो। अतिक्रमित संरचना भत्काउन खोज्दा स्थानीयले अवरोध गर्दा सामान्य धकेला धकेलका स्थिति भएको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। सो क्रममा स्थानीयले अदालतले आदेश विपरीत महानगरपालिकाले मनपरी गर्न खोजेको भन्दै आक्रोश पोखेका थिए। त्यस्तै दर्शकबिन, भर्खरै सुर्खेतबाट फेरि ब्याड न्युज आएको छ। वीरेन्द्र नगरमा स्कुल बसको ठक्करबाट एक 3 वर्षीय बालिकाको मृत्यु भएको छ। शुक्रबार बिहान वीरेन्द्र नगर नगरपालिका एक सनराइज एकोडोमी डेमी स्कुलको बसले ठक्कर दिएको हो। बसको ठक्करबाट सोही ओडाकी अन्दाजी 5 वर्षीय समीक्षा सुनारको मृत्यु भएको हो। घटनाबारे थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख रूपेश खड्गाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, हनी ट्र्यापमा पारेर व्यवसायीसँग असुली गर्ने गिरोहलाई प्रहरीले सहयोग गरेको भनिएको घटनामा फरार रहेकी प्रहरी निरीक्षक विनु कुमारी साईले गृह मन्त्रालयका उजुरी दिएकी छन्। जिल्ला प्रहरी परिषद ललितपुरले प्रतिवादी बनाएपछि फरार रहेकी साईको तर्फबाट उनलाई कारवाही सिफारिस गर्ने समिति विरुद्ध नै उजुरी परेको हो। फरार इन्सपेक्टर साईले केही दिन अघि गृह मन्त्रालयमा ललितपुर प्रहरीले बनाएको छानबिन समितिका संयोजक प्रहरी नायक उपरेक्षक डिएसपी नरहर हरि अधिकारी विरुद्ध उजुरी दिएको मन्त्रालयका एक उच्च अधिकारीले पुष्टि गरे। ती अधिकारीका अनुसार उजुरीमा डिएसपी अधिकारीले आफू विरुद्ध प्रतिशोध साध्ने हिसाबले कारवाही गर्न सिफारिस गरेको दावी गरेको छ। केही अघि गोदावरीमा गलत दृष्टिकोण राखेर उहाँले अभिव्यक्ति दिएको भन्नेदेखि अन्य केही आचरणगत विषय पनि उहाँले उल्लेख गर्नुभएको छ। मन्त्रालयका एक अधिकारीले भने उजुरीमा परेका विषयहरू हेर्दा ललितपुर प्रहरीबाट मात्र यो मामलामा अनुसन्धान हुँदा सोही हुँदैन कि भन्ने हाम्रो ठम्माइ छ। शाहीको निवेदन लगाए आए लगत्तै सत्य तथा अनुसन्धान गर्न भन्दै उजुरीको प्रतिलिपि सहित प्रहरी प्रधान कार्यालय नक्सारलाई पत्रचार गरिएको ती अधिकारीले बताएकी छिन्। मन्त्रालयबाट उजुरीको प्रतिलिपि आएपछि प्रहरी महानिरीक्षक
आइजेपी बसन्त कोरले यो मामलाको अनुसन्धान जिल्ला प्रहरी परिषद ललितपुरबाट खोसेको छ। ललितपुर प्रहरी प्रमुख एसपी शेखर खनालले भने मन्त्रालयमा उजुरी परेर छानबिन समिति गठन भएको थाहा पाएपछि आफूहरूले नै सिआइबी मार्फत अनुसन्धान गरिदिन भन्दै पत्रचार गरेको बताए। उनले भने सङ्गठित अपराध पनि भएकाले सिआइबीबाटै अनुसन्धान गर्न उपयुक्त हुन्छ उनी भनी लेखी पठाएका थियौँ। यसबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले हनी ट्र्याप प्रकरणमा अनुसन्धान थालेको छ। सिआइबीका एक अनुसन्धान अधिकृतका अनुसार अहिले ब्युरोले शाहीकोले गोदावरीमा भएको भनिएको घटना र हनी ट्र्यापको मामलालाई बेग्ला बेग्लै राखेर हेरिरहेको छ। उहाँको कुरा ललितपुरमा छानबिन समितिले बायस भएर अनुसन्धान गर्यो, जबरजस्ती सङ्गठित अपराधमा मुद्दा लग्यो भन्ने छ ती अधिकृतले भने। मन्त्रालयबाट प्रहरी प्रधान कार्यालयमा निवेदन आएपछि अझै ललितपुरबाटै अनुसन्धान हुन न्याय सङ्गत हुँदैन भन्ने भएपछि सिआइबीले जाँच थालेको हो। सिआइबी स्रोतका अनुसार अहिले अनुसन्धान अधिकृतहरू हनी ट्र्यापकै मामलामा केन्द्रित छन्। अर्को विषयमा छुट्टै छानबिन गर्नुपर्ने देखिन्छ, त्यो देख्ने मान्छेहरू अरू पनि होलान् स्रोतले भन्यो। हनी ट्र्यापमा पार्ने गिरोहबारे चाहिँ गम्भीरतापूर्वक अनुसन्धान गरिरहेका छौँ उनले भने। त्यस्तै दर्शकबिन दार्चुलामा जीप दुर्घटनामा परि गम्भीर घाइते भएका चारजनाको उपचार गरी अस्पताल पठाइएको छ। शुक्रबार सले शिखर नगरपालिका छ स्थित बगजेवलामा M1J338 नम्बरको जीप दुर्घटनामा परि घाइते भएका चारजनाको नेपाली सेनाको हेलिकप्टरबाट उपचार गरिएको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। चारजनालाई उपचार गरी सेती प्रादेशिक अस्पताल धनगढीमा पुर्याइएको हो। मालिकार्जुन गाउँपालिका 3 स्थित मालिकार्जुन घाममा लागेको जात्रा हेरेर फर्किरहेका यात्रु चढेको जीप सडकबाट 200 मिटर तल खसेको हो। दुर्घटनामा परि 8 जनाको मृत्यु भएको छ। त्यस्तै दर्शकबिन पाल्पामा 1 जना पुरुष मृतकको अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार मृतक फेला पर्नेमा रामपुर नगरपालिका 5 भम्बका अन्दाजी 54 वर्षीय रामु काफ्ले रहेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक सुनिल मल्लका अनुसार काफ्ले आफ्नै घर नजिकै रहेको गोबर ग्यास सेप्टिक टङ्कीमाथि अचेत अवस्थामा फेला परेका थिए। उपचारपछि उपचारको लागि रामपुर अस्पताल पठाए पनि चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका हुन्। सब अहिले अस्पतालमै रहेको र घटनाबारे छलफल भइरहेको प्रहरी नायक उपरीक्षक मल्लले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन रौतहटको स्नातक नगरपालिका 1 का वडा अध्यक्ष बिगु शाहको निधन भएको छ। मृगौला पीडित शाहको उपचारको क्रममा बिहिबार निधन भएको हो। वडा अध्यक्ष शाह 2079 सालको स्थानीय तह निर्वाचनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट निर्वाचित भएका थिए। त्यसअघि 2074 सालको स्थानीय तह निर्वाचनमा उनी नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष निर्वाचित भएका थिए। यसैबीच रौतहट क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा निर्वाचित सांसद किरण कुमार शाहले वडा अध्यक्ष शाहको निधनप्रति दुःख व्यक्त गर्दै शोकका कुल परिवारजनमा समवेदना प्रकट गरेका छन्। त्यस्तै दर्शकबिन पूर्व गृहमन्त्री एन्ड रासोपाका सभापति रवि लामिछानेलाई भैरवाबाट पोखरा लगिएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सभापति लामिछानेलाई पोखरा लगिएको हो। उनलाई यति एयरको विमान मार्फत पोखरा लगिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन पाँचखाल नगरपालिका 13 स्थित लामी डाँडामा निशान मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि चालक 35 वर्षीय कुमार रोका र सहचालक 26 वर्षीय माइला रोकाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डिएसपी मिनबहादुर घरेले जानकारी दिनुभयो। उनका अनुसार बिहिबार साँझ 5:30 बजेको समयमा बालुवा खनाएर घर फर्कने क्रममा 2502 नम्बरको निशान मिनी ट्रक ब्रेक फेल भएर सडकबाट करिब 200 मिटर तल खसेको थियो।